यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। लकडाउनको समय छ, सबैजना घरमै हुनुहुन्छ। म आज फेरि फेसबुक लाइभमा आएको छु। आज फेसबुक लाइभ अलिकति विशेष बनाऊ कि भन्ने लाग्यो। धेरैजना घरमै हुनुहुन्छ, धेरैजना साहित्यमा रुचि राख्नुहुन्छ, कतिपयले पुस्तक पढिरहनु भएको छ होला, कविताहरू पनि पढिरहनु भएको छ होला। आज स्पेसल्ली म यहाँहरूलाई कविता सुनाउनको लागि आएको छु। पक्कै पनि यहाँहरूले सुन्नुहुनेछ, कविता धेरैले मन पराउनुहुन्छ। विशेष गरेर स्वदेशी र विदेशी लेखकले लेख्नुभएका राम्रा केही कविताहरू चाहिँ आज यहाँहरूलाई सुनाउँछु भनेर चाहिँ म आएको छु। यहाँहरूले पक्कै पनि साथ दिनुहुनेछ। विशेष गरेर नेपालमा राम्रा राम्रा कविता लेख्ने कविहरू हुनुहुन्छ। ती कविहरूमध्ये केहीका राम्रा कविता, त्यसमध्ये पनि समसामयिक कवितालाई लिएर म आएको छु। विशेष गरेर यो लकडाउनको समयमा हामी घरभित्र छौँ। सबैलाई थाहा छ, घरभित्र हामीले के गर्ने कस्तो गर्ने भनेर एकदम धेरै छटपटाइरहेका छौँ। तर यो आज मैले प्रस्तुत गर्न लागेका जुन कविहरूका कविता छन्, यो कविताले यहाँहरूलाई मनोरञ्जन त दिने नै छ, तर एउटा ऊर्जा पनि दिनेछ। यहाँहरूले पक्कै पनि सुनेर साथ दिनुहुनेछ, मैले यो अपेक्षा लिएको छु। म सुरु गर्न चाहन्छु आजको फेसबुक लाइभमा पहिलो कविता, कवि भीष्म उप्रेतीको कविता भित्र शीर्षकको कविताबाट आजको यो फेसबुक लाइभलाई प्रारम्भ गर्न चाहन्छु। कवि भीष्म उप्रेती, उहाँ नेपालगञ्जमा राष्ट्र ब्याङ्कको प्रमुखका रूपमा आउँदाखेरि उहाँसँग भेटघाट भयो। उहाँसँग धेरै कविताहरूको बारेमा सिक्ने मौका पनि मिल्यो। एकदम सरल कविता लेख्नुहुन्छ, छोटो मिठो कविता लेख्नुहुन्छ। उहाँको बारेमा त धेरै यहाँहरूलाई जानकारी नै होला। उहाँको धेरै कविता यहाँहरूले पनि पढ्नुभएको छ होला। यदि पढ्नुभएको छैन भने पनि उहाँको एउटा कविता म सुनाउँछु। समसामयिक लाग्यो मलाई यो कविता। विशेष गरेर आज मैले जति पनि कविताहरू लिएर आएको छु, यो कविता छनौट गरेर मलाई कवि बिपी अस्तुजीले पठाइदिनु भएको हो। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो मलाई राम्रा राम्रा कविता विभिन्न माध्यमहरूबाट, विभिन्न ठाउँबाट उहाँले चाहिँ सङ्कलन गरेर मलाई यसरी पठाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। म कवि भीष्म उप्रेतीको भित्र शीर्षकको कविता प्रस्तुत गर्दैछु। उहाँको बारेमा धेरै परिचय त मैले दिइरहनु पर्दैन, यहाँहरूले चिन्नुभएकै छ। उहाँको परिचय, उहाँको नाम नै काफी छ। उहाँले थुप्रै उपन्यासहरू पनि लेख्नुभएको छ, थुप्रै कविताहरू पनि छन् उहाँका। कविताका पुस्तकहरू विदेशी भाषामा पनि उहाँका कविताहरू प्रकाशित छन्। अब म उहाँको कवितातर्फ लाग्न चाहन्छु। कवि भीष्म उप्रेतीको कविताको शीर्षक छ भित्र। भित्र छ मुटु नदी जस्तो दगुरिरहने रातो रगत भित्रै छ नसाभित्र। सङ्गीत जस्तो बजिरहने तातो ढुकढुकी भित्रै छ मुटुभित्र। जीवनको लय पनि भित्रै छ घरभित्र। भित्र छ मुटु नदी जस्तो दगुरिरहने रातो रगत भित्रै छ नसाभित्र। सङ्गीत जस्तो बजिरहने तातो ढुकढुकी भित्रै छ मुटुभित्र। जीवनको लय पनि भित्रै छ घरभित्र। टाउकोमा छ मस्तिष्क, ज्ञान र विवेक पनि भित्रै छ। काटेर अँध्यारोका बादलहरू तिमीलाई चम्काउने प्रकाश पनि तिमी भित्रै छ। तिमी भने त्यसै त्यसै अल्मलिएर किन घुमिरहेका छौ बाहिर मात्र। तिमी भने त्यसै त्यसै अल्मलिएर किन घुमिरहेका छौ बाहिर मात्र। म त ढोका खोलेर गएँ भित्र, म त ढोका खोलेर गएँ भित्र। कवि भीष्म उप्रेतीको कविता भित्र शीर्षकमा रहेको थियो। अहिले लकडाउनको समय छ, सबैजना हामी घरभित्रै छौँ, घरभित्र केही छैन, सबै चिज बाहिर छ जस्तो ठानेर केही साथीहरू धेरै बाहिर जानुहुन्छ। उहाँहरूको लागि विशेष गरेर यो कविता एकदमै राम्रो कविता, एकदम मलाई मन परेको कविता हो।
राम्रो कविता रहेको थियो। हामीलाई यति बेला धेरैजनाले मलाई फेसबुकमा हेरिरहनु भएको छ। डोलराज सिक्देल सरले वाव नाइस लेख्नु भएको छ। धेरैजनाले हेरिरहनु भएको छ, थ्याङ्क यू सो मच। हेरेर साथ दिनुहोला। म आज यहाँहरूलाई कविता सुनाउँदैछु। विशेष गरेर स्वदेशी र विदेशी राइटरहरूले लेख्नुभएका राम्रा कविता, त्यो पनि यो समयमा अलि समय सान्दर्भिक कविता छनौट गरेर मलाई बिपी अस्तुजीले पठाइदिनु भएको त्यो कविताहरू चाहिँ म वाचन गरिरहेको छु। यहाँहरूले कविता पढिसक्नु भएको छ होला, केही कविता यदि पढ्नु भएको छैन भने पनि म आज यहाँहरूलाई सुनाउँदैछु, सुनिदिनु होला, यो आग्रह पनि गर्न चाहन्छु। अब भने म अर्को कवितातर्फ लाग्न चाहन्छु। अर्को कविता अहिले पछिल्लो समयमा धेरै राम्रो कविता लेख्ने कविहरूमा उहाँको नाम पर्छ विनोद विक्रम केसी। पछिल्लो समय सामाजिक सञ्जालमा पनि उहाँको यो कविता जुन अहिले मैले वाचन गर्न लागेको कविता छ, यो कविता एकदमै धेरै भाइरल जस्तै भइरहेको छ। धेरैजनाले सेयर गरिदिनु भएको छ। कोरोनासँग सम्बन्धित यही विषयसँग सम्बन्धित कविता भएको हुनाले धेरैजनाले रुचाउनु पनि भएको छ। उहाँ राम्रो कविता लेख्नुहुन्छ। अहिलेको नयाँ पुस्ताको एकदमै राम्रो कवि पनि हुनुहुन्छ कवि विनोद विक्रम केसी। उहाँको कविता अब म वाचन गर्दैछु। उहाँको कविताको शीर्षक छ लालबहादुर घरभित्रै छ। कविताको शीर्षक छ लालबहादुर घरभित्रै छ। ढुक्क हुनुहोस् सरहरू, ढुक्क हुनुहोस् सरहरू, लालबहादुर कदापि कदापि घर बाहिर निक्लने छैन। ढुक्क हुनुहोस् सरहरू, लालबहादुर कदापि कदापि घर बाहिर निक्लने छैन। कुनै खतरनाक साम्राज्यको 19औं सम्राट जस्तो कोभिड-19सँग तपाईहरू जस्तै लालबहादुर पनि थर्कमान छ। कुनै खतरनाक साम्राज्यको 19औं सम्राट जस्तो कोभिड-19सँग तपाईहरू जस्तै लालबहादुर पनि थर्कमान छ। यहाँहरू जो मानव जातिकै रक्षाको अभिभारा उठाइरहनु भएको छ, लालबहादुर यस्तो ठूलो कुरा गर्न जान्दैन। यहाँहरू जो मानव जातिकै रक्षाको अभिभारा उठाइरहनु भएको छ, लालबहादुर यस्तो ठूलो कुरा गर्न जान्दैन। निमुखा देशमाथि बम खसाल्नु अघि सुपर पावरले गर्जन गरे झैं टेलिभिजनको बारदलीमा उभिएर सरहरू उसलाई चेतावनी दिइरहनु भएको छ। घरभित्रै बस, बस घरभित्र, भित्रै घरभित्रै। यो सहरको एउटा सानो कोठामा युगौंदेखि आइसोलेसनमा छौं। यो सहरको एउटा सानो कोठामा युगौंदेखि आइसोलेसनमा छौं। पति पत्नी, 2 छोरी र 1 छोरा काल कोठरीमा घुमिरहेको छ। मताबमा एउटा पृथ्वी। दूरीका निम्ति यति धेरै चिन्ता गर्नु पर्दैन। दूरीका निम्ति यति धेरै चिन्ता गर्नु पर्दैन। सदियौंदेखि हुने र नहुने बीच विकराल छँदैछ दूरी। लालबहादुरसँग कसले हात मिलाउँछ, कसले अङ्कमाल गर्छ उसलाई। दूरीका निम्ति यति धेरै चिन्ता गर्नु पर्दैन। सदियौंदेखि हुने र नहुनेको बीचमा विकराल छँदैछ दूरी। लालबहादुरसँग कसले हात मिलाउँछ, कसले अङ्कमाल गर्छ उसलाई। फेरि हाम्रो लाले छ पनि उस्तै। गरिब भए पनि 1 नम्बरको घमण्डी छ। गरिब भए पनि 1 नम्बरको घमण्डी छ। अझ 5-6 गिलास ठर्रा चढाएको साँझ 2टा ट्रम्प र 3वटा पुटिन बन्छ। ग्यास सिलिन्डर होस् या चामलको बोरा, कहिल्यै जानेन उसले अतिरिक्त राख्न। दुःखको स्टक भने कैयौं जुनीलाई पुग्नेछ। ग्यास सिलिन्डर होस् या चामलको बोरा, कहिल्यै जानेन उसले अतिरिक्त राख्न। दुःखको स्टक भने कैयौं जुनीलाई पुग्नेछ। दुःख बोलेर वेदनाको भात पकाएर खानेछ लालबहादुर।
दुःख बालेर वेदनाको भात पकाएर खानेछ लालबहादुर। निर्धक्क हुनु सरहरू, लालबहादुर मरि गए, घर बाहिर निस्कने छैन। तर ऊ हात धुने सरकारी उर्दी मान्न असमर्थ छ। तर ऊ हात धुने सरकारी उर्दी मान्न असमर्थ छ। स्वयं काकाकुल सहरले उसलाई यति पानी कसरी देओस् ऊ 20 मिनेटमा हात धुन सकोस्। त्यो घमण्डीले एक दिन मलाई भनेको थियो, कविजी मेरा हात मान्छेका रगतले रङ्गिएका छैनन्, मिची मिची धोइरहनु पर्दैन। त्यो घमण्डीले एक दिन मलाई भनेको थियो, कविजी मेरा हात मान्छेका रगतले रङ्गिएका छैनन्, मिची मिची धोइरहनु पर्दैन। कालो बजारले मास्कहरू गायब पारेको दिन उसले घोषणा गरेको थियो, कविजी म स्वास्नीले रजस्वालामा प्रयोग गर्ने टालोलाई मास्क बनाउँछु। मेरो ग्यारेन्टी भो सरहरू, लालबहादुर घर बाहिर निक्लने छैन। तर बेला बेला जुलुसमा हिँडिरहने नशा छ उसको। तर बेला बेलामा जुलुसमा निस्किरहने नशा छ उसको। अरूका निम्ति मरेर इतिहासमा नाम लेखाउने पाराको सनक पनि चढ्छ उसमा कहिलेकाहीँ। एकपटक जुलुसमा उफ्रिएपछि ऊ केही वर्ष शान्त भई बस्छ। मलाई बस यति डर छ, त्यसलाई जुलुसको तलतल लाग्यो भने यस्तो महामारीमा पनि त्यो सडकमा निस्कनेछ। मलाई बस यति डर छ, त्यसलाई जुलुसको तलतल लाग्यो भने यस्तो महामारीमा पनि त्यो सडकमा निस्कनेछ। तख्त नसिसरहरू, यहाँहरू उसको कोठामा पुग्नु भएन भने, तख्त नसिसरहरू यहाँहरू उसको कोठामा पुग्नु भएन भने लालबहादुर जहाँ पनि पुग्न सक्छ। यहाँहरू उसको कोठामा पुग्नु भएन भने लालबहादुर जहाँ पनि पुग्न सक्छ। एकदमै मिठो मन छुने कविता मैले वाचन गरेँ। कवि विनोद विक्रम केसीको कविता रहेको थियो यो। अहिले पछिल्लो समयमा समसामयिक विषयमा लेख्नुभएको कविता र धेरैले मन पराएर सामाजिक सञ्जालमा पनि एकदमै धेरै सेयर गरिएको कविता पनि हो। यहाँहरूले पनि यो कविता पढ्न सक्नुहुन्छ। कवि विनोद विक्रम केसीको कविता रहेको थियो यो। यो कविताको शीर्षक म एकपटक फेरि दोहोऱ्याउन चाहन्छु यदि यहाँहरूले यो कविता खोज्दै हुनुहुन्छ भने। सामाजिक सञ्जालमा अहिले पछिल्लो समय धेरै सेयर गरिएको कविता यहाँहरूले सायद फेसबुकमा खोज्नुभयो भने पनि भेटिन्छ होला। लालबहादुर घरभित्रै छ। कविताको शीर्षक लालबहादुर घरभित्रै छ। कवि हुनुहुन्छ विनोद विक्रम केसी। एकदम राम्रो कविता लेख्नुहुन्छ, मिठो कविता लेख्नुहुन्छ, आगो बाल्ने कविता लेख्नुहुन्छ। आज म यहाँहरूलाई केही कविताहरू पस्किरहेको छु। धेरैजनाले मलाई हेरिरहनु भएको छ। हेमु पुन मगरले हेरिरहनु भएको छ, नवराज घिमिरे सरले पनि हेरिरहनु भएको छ, भूपी सरोवर सरले पनि हेरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। घरै बसेर सुनिरहनु भएको छ मेरो आवाजलाई। अब अर्को कविता वाचन गरौँ जस्तो लाग्यो। अर्को कविता, वाह यो कविता पनि खतरा कविता छ। एकदम मिठो कविता छ यो कविता। मैले आज यो कविताको लिस्ट पाएपछि मलाई एकदम धेरै टच गरेको कविता, एकदम धेरै मन परेको कविता कवि भुपिनको कविता हो। कवि भुपिनको नाम लिइसकेपछि यहाँहरूले उहाँको कविता त पक्कै पनि पढ्नु भएको छ होला, किनभने उहाँको नामै काफी छ कवितामा। उहाँले धेरै राम्रो राम्रो कविताहरू लेख्नु भएको छ। उहाँको धेरै कविता धेरैजनाले पढ्नु भएको छ, धेरैजनाले चिन्नुहुन्छ। यो साहित्यिक क्षेत्रमा अहिलेको एकदम ब्रान्डेड नाम हो भन्दा पनि फरक नपर्ला। कवि भुपिन खड्का, उहाँको कविता लिँदैछु। उहाँको बारेमा मैले त्यति धेरै भनिरहनु पर्ला जस्तो त मलाई लाग्दैन, किनभने जति भने पनि उहाँको लागि शब्दहरू सायद कमै हुन्छ। त्यसैले म उहाँको कवितातर्फ नै लाग्न चाहन्छु। आज मैले प्रस्तुत गर्न लागेको उहाँको कविताको शीर्षक छ एउटा नोटको जीवनी। एउटा नोटको जीवनी कविताको शीर्षक छ। हामीले
नोट सबैले चलायौँ, तपाईँहरूले पनि नोट खेलाउँदै आउनुभयो अहिलेसम्म, मैले पनि नोट समाएको छु। धेरैजनाले यो नोटको बारेमा नोट खेलाउनु भयो, नोटसँग हामी एकदम धेरै नजिक छौँ। तर यो कविता उहाँले लेख्नुभयो, असाध्यै मन छुने कविता, राम्रो कविता, मलाई मन परेको कविता, यहाँलाई पनि मनपर्छ होला। म कवितातर्फ नै लाग्न चाहन्छु। अहिले पछिल्लो समय यो कोरोना नोटबाट पनि सर्न सक्छ है भनेर एउटा हल्ला पनि सुनिराखेको थियो। त्यो सत्य हो या होइन त्यो मलाई थाहा छैन, तर अहिले नोटबाट पनि कोरोना सर्न सक्छ भनेर आइरहेको छ। अलि सान्दर्भिक पनि लाग्यो। म कवितातर्फ नै लाग्न चाहन्छु, धेरै भाषण दिन चाहन्न। कविताको शीर्षक एउटा नोटको जीवनी, कवि भुपिन खड्काले लेख्नुभएको कविता। यहाँले पनि हेर्दै हुनुहुन्छ कि मानन्द सरले लेख्नुभएको छ, भुपिन मेरो मनपर्ने कवि हुनुहुन्छ भनेर लेख्नुभएको छ। थ्याङ्क यू सर। मेरो पनि मनपर्ने हुनुहुन्छ, धेरैजनाले उहाँलाई मन पराउनुहुन्छ। उहाँको कविता एकदम सरल लेख्ने बानी चाहिँ एकदम धेरै मन परेको मलाई। यो कविता पनि एकदम सरल छ। हुन त मैले आज लिएर आएको कविताहरू एकदम सबैले बुझ्ने खालको कविताहरू रहेको छ। म कवितातर्फ लाग्छु। कविताको शीर्षक छ एउटा नोटको जीवनी, कवि भुपिन खड्का। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एउटा नोट छ। म त्यसको जीवनी पढिरहेछु। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एउटा नोट छ। म त्यसको जीवनी पढिरहेछु। यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु। यो नोटको जन्मको बारेमा म बिल्कुल अनभिज्ञ छु। तर थाहा छ मलाई कुन बैंकको सफा कुनाबाट यो नोटको फोहोर यात्रा सुरु भयो। एक क्यासियरले जिब्रोको थुकमा बुढी औँला चोबेर गन्यो यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। एक क्यासियरले जिब्रोको थुकमा बुढी औँला चोबेर गन्यो यो नोट र पहिलो पटक थमायो ग्राहकको हातमा। बैंकबाट बाहिर निस्किएपछि नोट पुग्यो मासु पसलमा। नोटमा बगरेको हातको आलो रगत टाँसियो। त्यसपछि पुग्यो नोट रुगाग्रस्त साहुको हातमा। नोटमा साहुको सिँगान टाँसियो। त्यसपछि पुग्यो नोट कुनै आसामीको हातमा, जो भर्खरै पिसाब फेरेको हातले नोट गन्दै थियो। पुग्यो नोट भर्खरै बाथरुममा सेफ्टी प्याड निकालेर भर्खरै निस्केकी मालिकनीको हातमा। नोटमा टाँसियो मासिक श्रापको रगत। पुग्यो नोट यौन कर्मीको हातमा, जसमा टाँसियो चिप्लो यौन रस। भ्रष्ट, तस्कर, दलाल, पण्डा, नेता, हिपोक्रेट सबैको हातसम्म नोटको यात्रा जारी रह्यो। एक पटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। एक पटक बडो मुस्किलले गरिबको हातमा पनि पुग्यो नोट, जसमा उसको आँसु र पसिना पनि मिसियो। तर भोलिपल्ट नै नोट पुग्यो बेरोजगारीले किलकिले अठाएर कुलतमा फसेको कुनै युवकको हातमा। त्यसमा गाँजाको गन्ध टाँसियो, अफिमको बास्ना टाँसियो। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। लामो यात्रापछि अन्तमा पुग्यो नोट एक भक्तको हातमा। भक्तले चढायो भगवानलाई त्यही नोट। म पढिरहेछु एउटा नोटको रोमाञ्चक जीवनी। म पढिरहेछु एउटा नोटको रोमाञ्चक जीवनी। तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट। तर बुझिरहेको छैन कि किन चढाउँछ भक्तले देउतालाई यो फोहोर नोट।
किन सबैभन्दा सफा लाग्छ मानिसलाई यो फोहोर नोट? मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ। मेरो हातमा हजारौं हातहरूको फोहोर टाँसिएको कागजको एक नोट छ। म त्यसको जीवनी पढिरहेछु। एकदम मिठो, एकदमै मन छुने कविता। कवि भुपिनको यो कविता मैले यहाँहरूलाई सुनाएँ। महानन्द ढकाल सरले फेरि म्यासेज लेख्नु भएको छ, वाह भुपिन सर क्या बात भनेर। भुपिन सरले पनि सायद हेर्दै हुनुहुन्छ कि यदि तपाईँहरू पनि भुपिन सरको फेसबुकमा हुनुहुन्छ भने उहाँहरूलाई ट्याग गरिदिन सक्नुहुन्छ। एकदमै मलाई पनि एकदमै मन पर्यो यो कविता। नोट हामीले धेरै वर्षदेखि नोट चलाउँदै आएको, तर अहिले नोटको बारेमा उहाँले यस्तो मिठो शब्दहरू जोडेर यस्तो राम्रो कविता बुनिदिनु भयो। धेरै धेरै धन्यवाद भुपिन सरलाई पनि। अझै उहाँका अझ राम्रा राम्रा कविताहरू पनि सुनाउन पाइयोस्, पढ्न पाइयोस्। कमल कृष्ण जैसी दाईले पनि हेर्दै हुनुहुन्छ हामीलाई। घनश्याम शर्मा सरले पनि हेरिरहनु भएको छ। विकास आचार्य सरले पनि हेरिरहनु भएको छ। मैले आज कविता प्रस्तुत गरिरहेको छु, केही राम्रा राम्रा कविता। रामरावजी दाईले पनि म्यासेज पठाउनु भएको छ, वा क्या गजब भुपिन, साँच्चीकै भुपिन हुनुहुँदो रहेछ भनेर लेख्नु भएको छ। एकदमै मिठो कविता मैले यहाँहरूलाई सुनाएँ कवि भुपिन खड्काज्यूको। अब भने म अर्को कविता सुनाउन जान्छु, अर्को कविता सुनाउनतर्फ लाग्न चाहन्छु। यो कविता एकदमै चर्चित कवि हुनुहुन्छ, धेरैजनाले उहाँलाई चिन्नुहुन्छ। एकदम धेरै कविता उहाँको हुन त सबैजना कविहरूको कविता युट्युबमा पनि छ, यहाँहरूले युट्युबमा पनि पाउन सक्नुहुन्छ। युट्युबमा मात्रै नभएर विभिन्न अनलाइनहरूमा पनि उहाँहरूको कविताहरू प्रकाशित छ। पार्वती घिमिरे पौडेलले म्यासेज पठाउनु भएको छ, वा म्यासेज गइहाल्यो, उहाँको म्यासेज आएको थियो। म अर्को कवितातर्फ नै लाग्न चाहन्छु। यहाँहरूले म्यासेज पनि पठाइरहनु भएको छ, तर म यहाँहरूको धेरै समय नलिएर आज राम्रो राम्रो कविताहरू सिलेक्टेड कविताहरू लिएर आएको छु। यहाँहरू पक्कै पनि कविता मन पराउनुहुन्छ अथवा घरमै बसिरहनु भएको छ, लकडाउनको समय छ, अलिकति बोरिङ मोडमा हुनुहुन्छ भने पक्कै पनि यी कविताहरूले तपाईँलाई ऊर्जा दिनेछन्, मैले अपेक्षा लिएको छु। समसामयिक भएको हुनाले यो कविता चाहिँ आज छनौटमा परे। अब म कविता वाचन गर्दैछु कवि मनु मन्जिलको। मनु मन्जिल नाम धेरैजनाले सुन्नुभएको नाम, एकदम धेरै चर्चित नाम हो। उहाँ एकदमै मिठो कविता लेख्नुहुन्छ। उहाँको सबैभन्दा धेरै मलाई मनपर्ने कविता पर्सनल्ली भन्ने हो भने उहाँको दुश्मन कविता मलाई एकदम धेरै मनपर्छ। त्यसपछि पहराको साँघुरो भिरमा त्यो कविता पनि मलाई एकदम धेरै मनपर्छ। तर मैले आज उहाँको कविता प्रस्तुत गर्न लागेको कविता विशेष गरेर महिला दिदीबहिनीहरूलाई समर्पित गरेर म सुनाउँदैछु। उहाँको कविता उनी कविता जीवनको रङले लेख्छिन्। हुन त यो कविता युट्युबमा पनि छ। मैले आज विशेष गरेर घरभित्र हामी बसिराखेका छौँ, घरभित्रसँग जोडिएका यो विषयसँग सम्बन्धित कविताहरू र त्यसमा पनि राम्रो लागेका कविताहरू मात्रै सुनाउँदैछु। उनी कविता जीवनको रङले लेख्छिन्। अब मैले सुनाउने कविताको शीर्षक हो यो, उनी कविता जीवनको रङले लेख्छिन्। कवि मनु मन्जिल। मनु मन्जिल दाईको यो कविता म अब वाचन गर्न चाहन्छु। उनी अक्षर जान्दिनन्, उनी अक्षर जान्दिनन्, तर सुन्दर कविताहरू लेख्छिन्। उनी अक्षर जान्दिनन्, तर सुन्दर कविताहरू लेख्छिन्। सबेरै अँध्यारालाई घरबाट खेदिसक्छिन्। घामले मझेरी र आँगन पोतिसक्छिन्। अगेनामा न्यानो पोखिसक्छिन्। बिहानै घरभरि बिहान छिरिसक्छ। पूजा कोठामा बलेको धूप आशीर्वादको महक बोकेर कोठा कोठामा पुगिसक्छ। म बिउझँदा उनी घरभरि जीवन लेखिसक्छिन्। साना छोरीहरूको गालाको गुलाफ उनैले लेखेकी हुन्। साना छोरीहरूको गालाको गुलाफ उनैले लेखेकी हुन्। कलिला ओठमा तोते बोली उनैले लेखेकी हुन्। घरको उज्यालो उनैले लेखेकी हुन्।
भरिभराउ नाङ्ला डाला भकारी र गोठ उनैले लेखेका बिम्बहरू हुन्। करेसा बारीको हरियो गीत उनैको हो। गैरी खेतमा धान बाला बजाएर, गैरी खेतमा धानका बाला बजाएर हावाले टिपी उड्ने सङ्गीत उनैको हो। एउटा मधुर लय हरदम उनीसितै हिँड्छ, एउटा मधुर लय हरदम उनीसितै हिँड्छ। उनीसँगै बिउझेर सरगम घर आँगन फैलिन्छ। उनी झरेका टाँकहरू फाटेका लुगाहरू प्रेमको धागोले सिउँछिन्। फुर्सद रह्यो कि आँखामा फुल झैं सुहाउने सपनाहरू बुन्छिन्। मन जस्तै उडिरहेका परेवालाई चारो छरेर आँगनमा ओराल्छिन्। उनी नै हुन् जो रहरहरूलाई आशीर्वाद खुवाएर पाल्छिन्। मेरो यो सानो संसार लेख्ने उनी नै हुन्। मेरो यो सानो संसार लेख्ने उनी नै हुन्। जीवनको रङले कविता लेख्ने उनी नै हुन्। मेरो यो ओज मेरो अनुहारको आभा लेख्ने पनि उनी नै हुन्। र नबिर्सी हरेक दिन एक पंक्ति म जिउँदो रहेको कुरा गुराँसले सिउँदामा लेख्ने पनि उनी नै हुन्। कवि मनु मन्जिलको यो कविता रहेको थियो। एकदमै मिठो कविता, विशेष गरेर दिदीबहिनीहरूमा समर्पित कविता मैले यहाँहरूको लागि यो प्रस्तुत गरेँ। धेरैजनाले हामीलाई हेरिरहनु भएको छ। मेरो नेटले साथ दिएन भनेर भुपी सरोवर सरले लेख्नु भएको छ। ठिकै छ, अहिले साथ दिएन भने पनि पछि यो रेकर्डमा हुन्छ, सुन्नु होला। राम्रोसँग वाचन गर्न सकेन मलाई थाहा छैन, तर जे होस् मलाई एकदम धेरै यो कविताहरू मन पर्यो। यहाँहरू पनि फुर्सदमा हुनुहुन्छ होला, कतिपयले कविता पढ्नु भएको छ होला, कतिपयले पढ्ने फुर्सद पाउनु भएको छैन, अथवा कोही नयाँ साथीहरू पनि हुनुहुन्छ होला जसलाई कविता पढ्ने चाहिँ एकदम धेरै इच्छा छ। उहाँहरूले यो कविताहरू भेटाउनु भएको छैन। उहाँहरूको लागि र जो कविता सुन्न मन पराउनुहुन्छ, पढ्दाखेरि कहिलेकाहीँ कविता पढ्दाखेरि भन्दा पनि सुन्दाखेरि एकदम धेरै मजा आउँछ। त्यही भएर यहाँहरूलाई यो व्यवस्था चाहिँ आज मैले गरेको छु र यहाँहरूले सुन्दै हुनुहुन्छ होला, यो अपेक्षा पनि लिएको छु। अब म अर्को कविता वाचन गर्दैछु। अब मैले वाचन गर्न लागेको कविता कवि तुलसी दिवसको हो। उहाँको बारेमा त मैले जति भने पनि कमै हुन्छ, धेरै म भन्नै सक्दैन, किनभने उहाँ अहिलेको जिउँदो इतिहास हुनुहुन्छ। अहिलेको साहित्य लेखनको क्षेत्रमा, कविताको क्षेत्रमा त उहाँ एउटा अभिभावक पनि हुनुहुन्छ, नेतृत्व लिइरहनु भएको छ। एकदमै राम्रो कविता लेख्नुहुन्छ। उहाँको पनि एकदमै धेरै कविता छ। उहाँको बारेमा म धेरै जति शब्द बोले पनि एकदमै कम हुन्छ, त्यसैले म उहाँको लागि म धेरै शब्द खर्चिन चाहन्न, किनभने यहाँहरूले मजाले चिन्नुहुन्छ कवि तुलसी दिवसलाई। उहाँको धेरै कविता पनि पढ्नु भएको छ होला। आज मैले पढ्न लागेको कविता पनि यहाँहरूले पढ्नु भएको छ होला, तैपनि म फेरि सुनाउन चाहन्छु। कविताको शीर्षक छ बाटो। एकदमै मिठो कविता, तर यो कवितालाई चाहिँ अलि मेहनत लगाएर ध्यान दिएर सुन्नुपर्छ। त्यही भएर म पनि अलि मेहनत गरेर पढ्ने कोसिस चाहिँ गर्छु, वाचन गर्ने कोसिस गर्छु। कविताको शीर्षक छ बाटो। कवि तुलसी दिवसको कविता हो। एकदमै राम्रो कविता छ, एकदमै मन छोएको कविता हो र अहिलेको समसामयिक विषयसँग पनि जोडिएको कविता। म कवितातर्फ नै लाग्न चाहन्छु। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि, हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। तेर्सिँदा तेर्सिँदै तेर्सोमा तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। उक्लँदा उक्लँदै उकालोमा, उक्लँदा उक्लँदै उकालोमा
उक्लेको बाटो नै ओर्लिएपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। ओर्लँदा ओर्लँदै फेरि ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। एकदमै मिठो कविता, छोटो कविता यहाँहरूले सुन्नुभएको थियो होला, सुन्नुभएको थिएन भने पनि आज पक्कै पनि यहाँहरूले यो कविता सुन्नुभयो। मलाई एकदम धेरै मन परेको कविता। अब यो कविताको बारेमा धेरै त्यो के भन्नु, तुलसी दिवस नामै काफी छ भन्नुभएको छ महानन्द ढकाल सरले। एकदमै सर, उहाँको त नामै काफी छ। उहाँको बारेमा त जति चर्चा गरे पनि कमै हुन्छ, त्यही भएर मैले धेरै बोलेन, किनभने धेरैजनाले उहाँलाई चिन्नुहुन्छ, उहाँको कविता पढ्नुहुन्छ, पढ्नुभएको छ। नपढ्नु भएको साथीहरूले पनि आज पक्कै पनि यो कविता मैले सुनाएँ, उहाँहरूले पनि सुन्नुभयो होला कस्तो कविता लेख्नुहुन्छ भनेर। अब मैले अहिलेसम्म नेपाली अथवा स्वदेशी कविहरूका केही राम्रा कविता जो अहिलेको समयसँग मेल खाने सान्दर्भिक कविताहरू छन् त्यो कविताहरू सुनाएँ। अब केही विदेशी राइटरहरूको कविता पनि म सुनाउन चाहन्छु। मसँग धेरै कविता छैन, केही कविताहरू छन्, कविताहरूतर्फ नै लाग्न चाहन्छु। विदेशी राइटरले लेख्नुभएको कविता र यो कविता नेपालीमा अनुवाद गरिएका कविता हुन्। अब मैले प्रस्तुत गर्न लागेको कविताको शीर्षक छ एकक्षेप प्रश्न। कविताको शीर्षक हो एकक्षेप प्रश्न। कवि अटल बिहारी वाजपेयी। मैले पहिला अटल बिहारी वाजपेयी भनेपछि भारतका पूर्व प्रधानमन्त्री भनेर मात्रै चिनेको, एउटा राजनीतिज्ञ भनेर मात्रै उहाँको नाम याद गरिरहेको, तर उहाँ यस्तो मिठो कविता पनि लेख्नुहुँदो रहेछ। मैले यो कविता पढेपछि नै थाहा पाएँ। सायद यहाँहरूलाई पनि थाहा छैन भने थाहा पाउनुभयो होला, यदि थाहा थियो भने त अझै राम्रो भयो। अब मैले प्रस्तुत गर्न लागेको कविताको शीर्षक छ एकक्षेप प्रश्न। एकदमै मिठो कविता, बौद्धिक कविता, एकदम राम्रो कविता, अटल बिहारी वाजपेयीको कविता। उहाँको बारेमा पहिला केही थोरै भनिहालौँ जस्तो लाग्यो। हुन त उहाँको बारेमा यहाँहरू नै धेरै जानकार हुनुहुन्छ, धेरै त भनिराख्नु पर्दैन, तर पनि उहाँ राजनीतिमा पनि त्यत्तिकै सक्रिय भारतीय पूर्व प्रधानमन्त्री। उहाँको जन्म 25 डिसेम्बर 1924मा, मृत्यु चाहिँ उहाँको 16 अगस्तमा भएको थियो। उहाँ भारतीय जनसङ्घको स्थापना गर्ने एकजना व्यक्तित्व पनि हुनुहुन्थ्यो, त्यसको सदस्य पनि हुनुहुन्थ्यो। लामो समयसम्म भारतीय राजनीतिमा उहाँ सक्रिय पनि हुनुभयो। उहाँले थुप्रै पत्र पत्रिका, विशेष गरेर राष्ट्रिय भावनाले ओतप्रोत पत्रिकाहरूको उहाँले सम्पादन पनि गर्नुभएको थियो। हिन्दी कवि, प्रसिद्ध हिन्दी कवि पनि हुनुहुन्छ। उहाँको हिन्दीमा लेखेको कविता नेपालीमा अनुवादक सुभाष दीपकले यो कवितालाई अनुवाद गर्नुभएको छ। सुभाष दीपक, नेपालीमा उहाँले अनुवाद गर्नुभएको यो कविता। म यो कवितातर्फ नै लाग्न चाहन्छु। कविताको शीर्षक एकक्षेप प्रश्न। कवि अटल बिहारी वाजपेयी र नेपालीमा अनुवादक हुनुहुन्छ सुभाष दीपक। सुभाष दीपकज्यूले यो कवितालाई अनुवाद गर्नुभएको हो। म कवितातर्फ लाग्न चाहन्छु। जो हिजो थिए ती आज छैनन्, जो हिजो थिए ती आज छैनन्, जो आज छन् ती भोलि हुने छैनन्। जो हिजो थिए ती आज छैनन्, जो आज छन् ती भोलि हुने छैनन्। हुनु नहुनुको क्रम यसरी नै चलिरहन्छ, हुनु नहुनुको क्रम यसरी नै चलिरहनेछ। हामी छौँ, हामी रहनेछौँ, यो भ्रम पनि सधैँ रहिरहनेछ। हामी छौँ, हामी रहनेछौँ, यो भ्रम पनि सधैँ रहिरहनेछ। सत्य के हो? सत्य के हो? हुनु वा नहुनु? सत्य के हो? हुनु वा नहुनु? अथवा दुवै सत्य हुन्? जो छ त्यो हुनु सत्य हो। मलाई लाग्छ एउटै सत्यका
दुई पाटा हुन्। मलाई लाग्छ एउटै सत्यका दुई पाटा हुन्, बाँकी सबै बुझाइको फरक हो, बुद्धिको व्यायाम हो। तर नहुनुको पछि के हुन्छ? तर नहुनुको पछि के हुन्छ? यो प्रश्न अनुत्तरित छ। तर नहुनुको पछि के हुन्छ? यो प्रश्न अनुत्तरित छ। प्रत्येक नयाँ नचिकेता यस यक्ष प्रश्नको खोजीमा छ। सबै साधकलाई ठगेको छ यस प्रश्नले। सायद प्रश्न नै रहनेछ यो प्रश्न। सायद प्रश्न नै रहनेछ यो प्रश्न। यदि केही प्रश्न अनुत्तरित नै रहे त्यसमा नराम्रो के छ? यदि केही प्रश्न अनुत्तरित नै रहे त्यसमा नराम्रो के छ? हो, खोजीको सिलसिला नरोकियोस्। हो, खोजीको सिलसिला नरोकियोस्। धर्मको अनुभूति र विज्ञानको अनुसन्धानले एक दिन निश्चय नै बन्द ढोका खोलिनेछ। प्रश्न सोध्नुको साटो एकछिनले स्वयं उत्तर बोल्नेछ। हो, खोजीको सिलसिला नरोकियोस्। धर्मको अनुभूति र विज्ञानको अनुसन्धानले एक दिन निश्चय नै बन्द ढोका खोलिनेछ। प्रश्न सोध्नुको साटो एकछिनले स्वयं उत्तर बोल्नेछ। वाह, एकदम मिठो कविता। मैले सुनेको कविता मिठो छ कविता भनेर मानन्द सरले लेख्नु भएको छ। थ्याङ्क यू सर। मणि रत्न सरले पनि हेर्दै हुनुहुन्छ। ममता जोशी दिदीले पनि हेर्दै हुनुहुन्छ। मिठो कविता, मलाई पनि एकदम धेरै मिठो मन परेको कविता। हुन त हरेक चिज आफैमा सत्य छ। कुन चिजलाई सही भन्ने, कुन चिजलाई गलत भन्ने अलिकति एकदम दिमाग खियाएर मिठो कविता लेख्नु भएको छ। एकदमै मिठो कविता। अटल बिहारी वाजपेयी जो भारतका पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। उहाँ हिन्दी साहित्यमा पनि उहाँको त्यत्तिकै चर्चित नाम पनि हो। उहाँले थुप्रै योगदान दिनुभएको छ। राजनीतिमा पनि त्यस्तै, साहित्यमा पनि त्यस्तै योगदान दिनुभएको छ। उहाँको यो मिठो कविता मैले यहाँहरूलाई सुनाएँ। यो कविता नेपालीमा अनुवाद गर्नुभएको थियो अनुवादक सुभाष दीपकले। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यति मिठो कविता नेपालीमा अनुवाद गरिदिनु भयो, हामीले पढ्न पायौँ। चक्र भण्डारी सरले पनि हेरिरहनु भएको छ हामीलाई। सुरक्षित रहनुहोला यहाँहरू जहाँ हुनुहुन्छ, खुसी रहनुहोला। यहाँहरूको यो घरमै हुनुहुन्छ सबैजना। यो फुर्सदको समयलाई मैले थोरै लिएर यहाँहरूलाई आज केही कविता सुनाउँदैछु। अहिले मैले विदेशी राइटरहरूको कविता सुनाउँदैछु। अब अर्को कवितातर्फ लाग्न चाहन्छु। अब अर्को कविताको शीर्षक छ नयाँ बिहानीको अपेक्षा। नयाँ बिहानीको अपेक्षा। अब मैले प्रस्तुत गर्न लागेको कविता हो। यो कविता लेख्ने कवि हुनुहुन्छ शाहिर लुधियानवी। शाहिर लुधियानवी। उहाँको नाम अब्दुल है पनि हो। उहाँ भारतको लुधियाना पन्जाबमा जन्मिनु भएको हो। उहाँ प्रसिद्ध कविका साथै उहाँ हिन्दी गीतकार पनि हुनुहुन्छ। उहाँको यो मिठो कविता आज म यहाँहरूलाई सुनाउँदैछु। यदि यहाँहरूले पनि उहाँको कविता पढ्नु भएको छ होला, छैन भने म यहाँहरूलाई सुनाउँछु, सुन्नु होला। यहाँहरूलाई पनि पक्कै पनि मन पर्नेछ यो कविता। कविताको शीर्षक छ नयाँ बिहानीको अपेक्षा। यो कविता वाचन गर्नुभन्दा अगाडि थोरै प्रसङ्ग पनि जोडिहालौँ जस्तो लाग्यो। यो कवितालाई नेपालीमा प्रकाश थापा मगरले अनुवाद गर्नुभएको हो। नयाँ बिहानीको अपेक्षा। हुन त हामीले नेपाली विषय पढ्दाखेरि गोपाल प्रसाद रिमाललाई एकदम धेरै पढेका छौँ। गोपाल प्रसाद रिमालज्यूको कविताहरू पनि एकदम धेरै पढेका छौँ। उहाँले पनि एउटा यस्तै कविता लेख्नु भएको छ। आमाको सपना भन्ने कवितामा चाहिँ उहाँले लेख्नु भएको छ नयाँ बिहानीको अपेक्षा गरेको। पक्कै पनि बिहानी हुन्छ, बिहानीमा केही न केही परिवर्तन हुन्छ, चेन्ज हुन्छ। उहाँको कविताले पनि यस्तै यस्तै बोल्न खोजेको थियो। शाहिर लुधियानवीको यो कविता पनि यस्तै यस्तै टाइपको छ।
म यहाँहरूलाई कविता नै सुनाउन चाहन्छु। कविताको शीर्षक नयाँ बिहानीको अपेक्षा। कवि साहिर लुधियानवी, उहाँ भारतीय प्रसिद्ध कवि हुनुहुन्छ र हिन्दी गीतकार पनि हुनुहुन्छ। उहाँको यो कवितालाई नेपालीमा अनुवाद प्रकाश थापा मगरज्यूले गर्नुभएको छ। प्रकाश थापा मगरज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अनुवाद गरिदिनु भयो, हामीले पढ्न पायौँ उहाँको यो मिठो कविता। जसरी हामी अहिले कोरोना कोरोना भनेर एकदम धेरै आत्तिरहेका छौँ, पक्कै पनि यो कविता पढ्यो भने अलिकति धैर्यता आउँछ कि भन्ने चाहिँ मेरो अपेक्षा हो। म कवितातर्फ नै लाग्न चाहन्छु। त्यो बिहानी अवश्य आउनेछ, त्यो बिहानी अवश्य आउनेछ, यी काला शताब्दीहरूको शिरबाट जब रातको पछ्यौरी हट्नेछ, जब दुःखको बादल पग्लिनेछ, जब सुखको सागर झुल्किनेछ, जब आकाश झुमेर नाच्नेछ, तब धरती सायरी गाउनेछ, त्यो बिहान अवश्य आउनेछ। जुन बिहानका लागि युगौं युगदेखि हामी सबै मरी मरी बाँचेका छौँ, जुन बिहानीका लागि युगौं युगदेखि हामी मरी मरी बाँचेका छौँ, जुन बिहानीका लागि अमृतको धुनमा हामी विषको गिलास पिउँछौँ, यी भोक प्यासै शरीरमा एक दिन शीतलता फर्किनेछ, त्यो बिहानी अवश्य आउनेछ। मानौ कि अहिले तिम्रो हाम्रो सपनाको मूल्य केही पनि छैन, मानौ कि अहिले तिम्रो हाम्रो सपनाको मूल्य केही पनि छैन, माटोको कुनै मूल्य छ तर मानिसको मूल्य केही पनि छैन। मानौ कि अहिले तिम्रो हाम्रो सपनाको मूल्य केही पनि छैन, माटोको कुनै मूल्य छ तर मानिसको मूल्य केही पनि छैन। मानिसको इज्जत जब झुटा सिक्कामा तौलिने छैन, मानिसको इज्जत जब झुटा सिक्कामा तौलिने छैन, त्यो बिहानी अवश्य आउनेछ। धनका लागि जब नारी अस्मिता बेचिने छैन, चाहना कुल्चिने छैन, इज्जत बेचिने छैन, आफ्नो कालो करतुत प्रति जब यो दुनियाँ लजाउनेछ, त्यो बिहानी अवश्य आउनेछ। बित्नेछ कुनै दिन आखिर यी भोकमरी र बेरोजगारी। यो पनि मिठो कविता मैले यहाँहरूको लागि राखेँ। पक्कै पनि अहिले हामी कोरोना कोरोना भनेर एकदम धेरै त्रसित छौँ, तर एक दिन राम्रो दिन पनि आउनेछ, अपेक्षा गरौँ, धैर्य गरौँ। यो कविता मैले यहाँहरूको लागि सुनाएँ। शायर लुधियानवी कवि, भारतीय कवि, प्रसिद्ध हिन्दी गीतकार पनि हुनुहुन्छ र यो कविता नेपालीमा अनुवाद गर्नुभएको थियो प्रकाश थापा मगरज्यूले। नयाँ बिहानीको अपेक्षा। तपाईँ पनि नयाँ बिहानीको अपेक्षा गर्नुहोस्, सबैले नयाँ बिहानीको अपेक्षा गरौँ, जे हुन्छ राम्रोकै लागि हुन्छ। अब म अर्को कविता सुनाउँछु। धनञ्जय खड्का सरले हेरिरहनु भएको छ, युवराज जोशीजीले पनि हेरिरहनु भएको छ, हेमराज जैसीजीले पनि हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब मसँग केही कविता मात्रै बाँकी छ, अब यहाँहरूको थोरै समय मात्रै म लिन्छु। अब मैले वाचन गर्न लागेको कविता एकदम दमदार कविता